Hello everyone, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई YouTube च्यानल ब्यानर कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सो त्यसको लागि तपाईसँग pixellab एप हुनुपर्छ। त्यो एप इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नु होला। इमेज साइजमा गएर YouTube च्यानल ब्यानरमा सिलेक्ट गर्नु होला। अनि ओके गरिदिनु होला। अनि त्यहाँ टेक्स्टमा क्लिक गरेर त्यहाँ माथि पेन जस्तो देखाइरहेको छ त्यहाँ क्लिक गरेर आफ्नो टेक्स्ट लेख्नु, आफ्नो च्यानलको नाम लेख्नु होला, कलर चुज गरेर। यहाँ देखाए अनुसारै मैले चाहिँ 71 साइज राखेर आफ्नो साइज नि आफ्नो अनुसार चुज गरेर लेख्न सक्नुहुनेछ। आफ्नो च्यानलको नाम जस्तो सास एन्टरटेनमेन्ट, अब तपाईको च्यानलको नाम के छ त्यही लेख्न सक्नुहुनेछ। अनि त्यसलाई ओके गरिदिनु होला। त्यसपछि आफ्नो डिफ्रेन्ट डिजाइन दिनु होला। त्यहाँ धेरै टुल्सहरु छ, त्यो टुल्सहरु युज गरेर तपाईले आफुलाई मन परेको डिजाइन दिन सक्नुहुनेछ। बोल्ड गर्नुस्, त्यसलाई अनि डिजाइन दिनुस्। राम्रो देखिदै गइरहेको छ। जुनसुकै टुल्स पनि युज गर्न सक्नुहुनेछ। तपाईलाई जस्तो डिजाइन गर्न मन लाग्छ। अब म यहाँनिर एउटा फोटो अपलोड गर्दै छु, कभर फोटोको लागि भएको भएर च्यानलको नाम सँगसँगै तपाईले क्रप गरेर डिफ्रेन्ट अब जस्तो आफ्नो सोशल मिडियाको लोगोहरु राख्न सक्नुहुनेछ। आफ्नो च्यानलको लोगो पनि राख्न सक्नुहुनेछ त्यो ब्यानरमा। मैले चाहिँ अहिले फोटो राख्ने नितो गरे। मैले यो फोटो सिलेक्ट गरे। अब त्यसलाई म मिलाउँछु सानो साइजमा। कुन साइडमा तपाई आफ्नो फोटो राख्ने त्यो राख्न सक्नुहुनेछ। यहाँ छेउमै राख्दा ठीक हुन्छ। अलि सानो बनाएर हो यही ठीक हुन्छ। अब तपाई अब कुन कलर राख्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर कुन राख्दाखेरि ठीक हुन्छ भनेर हेर्न सक्नुहुनेछ। जस्तो यहाँ डिफ्रेन्ट कलर अवेलेबल छ। अब पिङ्कमा पिङ्क लेटर लेखेको छ अनि ब्याकग्राउन्ड पनि पिङ्क राख्दाखेरि चाहिँ लेखेको लेटर चाहिँ देखिने भएन। अब डिफ्रेन्ट कलर ट्राई गर्नुस्। ग्रीन राख्दाखेरि देखिन्छ। पिङ्क राख्दा देखिदैन। फेरि हेर्नुस्, अब रेडी नहुन्जेलसम्म डिफ्रेन्ट कलर कुन कलर सुट गर्छ त्यो हेरेर राख्न सकियो। यहाँ चाहिँ ग्रीन नै राख्दा ठिक हुने रहेछ मेरो विचारमा। अब यसलाई शेयर गर्नुस्। इमेज सेभ भयो। अब यो सेभ भएको इमेजलाई चाहिँ तपाईले आफ्नो च्यानल ब्यानरको रूपमा युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाई आफ्नो युट्युब च्यानल खोल्नुस्। च्यानल खुल्दै छ यहाँ मेरो पनि। सो आफ्नो च्यानलमा जानुस्, यो च्यानल अनि एडिट च्यानल जानुस्। अनि त्यहाँ क्यामेरा जस्तो देखाइराख्नु भएको छ नि त्यहाँ क्लिक गरेपछि टेक फोटो गर्नुस्, चुज फोटो गर्नुस्। हामी यो ग्यालरी खुल्दै छ। अब त्यो हामीले ग्यालरीमा अघि सेभ गरेको फोटो त्यहाँनिर छ, त्यहाँबाट सिलेक्ट गर्न सकिन्छ। मिलाएर हाल्नु अनि माथि त्यहाँ सेभको अप्सन देखिराख्नु भएको छ। अब त्यसलाई हामीले सेभ गर्न सकिन्छ। अब सेभ गर्नुस्। त्यहाँ च्यानलमा अपलोड भइसकेको छ। यति नै हो। थ्यांक यू सो मच फर वाचिङ। कीप वाचिङ, कीप लभिङ, कीप सपोर्टिङ मी। डु नट फर्गेट टु